विदेश यात्रा जागिर खाने सम्बन्धमा पनि, विदेश यात्रा जागिर खाने सम्बन्धमा पनि भूत भविष्य वर्तमान बताइदिनुहुन्छ नि, भूत भविष्य वर्तमान बताइदिनुहुन्छ नि। हामी वैद्य ज्योतिष प्रख्यात विद्वान हरि गुरु ग्यारेन्टी साध्नेको हुन्छन् दीर्घ रोगीहरू, ग्यारेन्टी साथ निको हुन्छन् दीर्घ रोगीहरू। धर्म संस्कार संस्कृति छुट्टै पहिचान, जयोस् टिभी चलाउँछ यस्तै अभियान, जयोस् टिभी चलाउँछ यस्तै अभियान। हजुर अहिले हेरिरहनु भएको छ जयोस् टिभी, जयोस् टिभीको साथमा म आइसकेको छु तान्त्रिक अनि ज्योतिष हरि बोहरा। सर्वप्रथम सबैमा जय श्री काली दर्शकबिन, विशेष गरेर जयोस् टिभीमा धर्म कर्म अनि का बारेमा हामीले कुराकानी गर्छौँ भने विशेष गरेर बिरामीका बारेमा पनि कुराकानी गर्छौँ। ती रोगका समस्या पनि समाधान गर्नुपर्छ भन्ने अभियान हाम्रो, बिरामी निको हुन चाहन्छन् भन्ने जयोस् टिभीको अभियान। विशेष गरेर आजको विषयवस्तु महत्त्वपूर्ण विषयवस्तु रहेको छ। जसको घरमा धन टिक्दैन, जसको घरमा चाहिँ सम्पत्ति टिक्दैन, जताबाट आएको छ पैसा उतै जान्छ, तब त दिएको धन पनि फिर्ता हुँदैन अनि गरेको कार्यमा पनि सफलता प्राप्त हुँदैन, यदि कि लक्ष्मीको बास हुँदैन। अब लक्ष्मीको पूजाको दिन यदि काम सुटुक्क कसैलाई नभनिकन गर्नुभयो, तपाईँको गुजा चाहिँ पसल भयो अथवा पूजाका सामग्री राख्ने ठाउँ भयो अथवा चाहिँ अभिषेकको घर भयो अथवा घरको घरहरू भए अथवा दराजहरूमा यो काम गर्नुभयो भने अवश्य पनि धनको पनि कमी हुँदैन अनि लक्ष्मीले सदा सर्वदा रक्षा कल्याण गर्नुहुन्छ। यो काम के हो काम कहिले गर्ने भन्ने सन्दर्भमा थोरै चर्चा गरौँ। 2078 साल कार्तिक महिनाको 18 गते बिहिबार, यदि यो दिन परेको छ लक्ष्मी पूजा। 2078 साल कार्तिक महिनाको 18 गते बिहिबारको दिन विशेष गरेर लक्ष्मी पूजा परेको छ। यो लक्ष्मी पूजा गर्नुभन्दा अघिल्लो दिन अथवा लक्ष्मी पूजाको दिन हामीले बिहान शुद्धतामा रहेर नैधाई गर्ने, बिहान ब्रह्मचारीमा रहने, कुनै पनि दिन दुखीलाई हामीले त्यो दिन बिहान अथवा कुनै पनि मन्दिरमा गएर, पूजा मन्दिरमा गएर गुरुदेवहरूलाई केही खानेकुरा खान दिएर दान दक्षिणा पनि दिन सक्छौँ। र विशेष गरेर 18 गते बिहान जब लक्ष्मीको पूजा दिन हामी उठ्छौँ, उठिसकेपछि शुद्धतामा रहन पऱ्यो, ब्रह्मचारीमा रहन पऱ्यो। हजुरको बुबा हुनुहुन्न अथवा मम्मी हुनुहुन्न अथवा हजुरले चाहिँ पितृदोषको अधिकार पाउनुभएको छ अथवा पितृको अधिकार पाउनुभएको छ अनि पितृको चाहिँ पूजा गर्ने अधिकार छ भने हजुरले बिहान गएर कुनै पनि मठ मन्दिरमा गएर पूजा गर्ने गुरुदेवलाई के दान दक्षिणा दिनुहोला। त्यही दिन बिहान अनि कुनै पनि दिन दुखीलाई आफूले सकेको केही खानेकुरा दिएर अनि घरमा आएर कन्याकेटा टिको लगाएर बल्ला खानुहोला लक्ष्मी पूजाको दिन बिहान। अब रह्यो कुरो सन्ध्याकालीनमा लक्ष्मीको पूजा कसरी गर्ने। लक्ष्मी पूजाको दिन यी 9 चिज राख्ने, 9 चिज राखेपछि तपाईँको घरमा अथवा दराजमा तपाईँको चाहिँ जुन धन राख्ने ठाउँमा हजुरले राख्न सक्नुहुन्छ। अब पहिला त कुरा गरौँ लक्ष्मी पूजाको बारेमा। धनधान्य कि देवी ऐश्वर्य लक्ष्मी, होइन, लक्ष्मीको जहाँ आगमन भयो त्यहाँ धनको कहिल्यै पनि कमी हुँदैन भन्ने शास्त्रको पनि मान्यता छ। अनि हामीले यो कार्तिक महिनाको ठुलो महत्त्व छ, त्यहाँमाथि गएर कार्तिक महिनामा पनि अनि लक्ष्मीको पूजा, होइन, कार्तिक महिना परेको छ अनि यसमा भगवान् लक्ष्मीको पूजा पाठ गर्दाखेरि हामीलाई गर्व पनि छौँ कि जब हामीले भगवान्को पूजा पाठ गर्न पाउनु त्यो ठुलो सौभाग्यको कुरा पनि हो। लक्ष्मी पूजा गर्ने दिन हामीले सन्ध्याकालमा सयपत्री फुल ठिक पार्ने, सयपत्री फुलको माला ठिक पारेर, होइन, सप्तरङ्गी सबै ठिक पारेर घरमा सबै कुरा चाहिँ ढोका ढोकामा अनि ती तामाका भाँडाहरूमा सबैमा हामीले चाहिँ यदि पुरानो छ भने पुसपास पारेर नयाँ बनाएर धोई पखाली गरेर घरका ती भाँडाकुँडाहरूमा सबै तामाका भाँडाहरूमा पनि हामीले फुलका माला लगाइदिने, ती भाँडालाई सफा गर्ने अनि घरमा भएका दियोहरू कलशहरू सबै एक आपसमा सफा गर्ने, घर वरिपरि सबै सफा गर्ने, घरमा ती माकुराका जालासाला छन् भने सबै कुरा सफा गर्ने, घरमा कुनै पनि फोहोर चिज भने राख्दैन राख्ने, यदि घरमा कुनै फोहोर चिजहरू छन् भने तिनलाई सफा गरेर हामीले लक्ष्मी पूजाको दिन यदि कि 18 गते बिहिबार तयार हुने। बिहिबार तयार भएपछि बेलुका सन्ध्याकालमा कलश राख्ने,
कलश त्यहाँबाट फुल भयो, अक्षता भयो, धूप भयो, अनि त्यहाँबाट गएर चाहिँ हामीले चाहिँ आफूले सकेका धन सम्पत्ति यानि कि पैसा छ भने त्यहाँ राख्ने, सुन भयो सुन छ भने पनि अगाडि राख्ने र महालक्ष्मीको फोटो राख्ने, फोटोमा झिली मिलेका साथ फोटोलाई रङ्गी चङ्गी बनाएर सजाउने। जब लक्ष्मीको फोटो, त्यो लक्ष्मीको फोटो अगाडि एउटा तामाको प्लेटमा थोरै दुई मुठी तिन मुठी चामल हाल्नुहोस्, चामलमाथि एउटा एक माने दियो राख्नुहोस्, त्यो दियोले तपाईँको 24 घन्टासम्म अथवा लक्ष्मी पूजा, गुरु तिहार, भाइटिका 3 दिनसम्म यो अखण्ड दियो बलोस्। यति गर्दाखेरि अति राम्रो हुन्छ कि भिडियो अन्तिमसम्म हेर्नुहोस्, विषयवस्तु महत्त्वपूर्ण छ। अनि जब तपाईँले लक्ष्मी पूजा दिन मिठाईबाट बनाएका परिकार भए, फलफुलहरू भयो, लड्डु भयो, धुप भयो, यो सबै कुरा त्यो लक्ष्मीको अगाडि, भगवान् लक्ष्मीको तस्विर अगाडि चढाउनुहोस्। 9 वटा जनै पनि चढाउनुहोस्, अथवा त्यहाँ हामीले फलफुलहरू भए 21 वटा सिक्का पैसा पनि चढाउनुहोस्, 21 वटा सुपारी पनि चढाउनुहोस् कि लक्ष्मीको अगाडि। अब भन्नुहोस्, लक्ष्मीको पूजाको लागि तपाईँ तयारी हुनुहुन्छ, दियो बाल्नुभयो, त्यो जुन मूल दियो छ त्यो दियो अलिकति ठुलो होस्, किनकि 3 दिनसम्म अथवा 24 घन्टासम्म वर्धन यानि कि तेलले धानुहोस्। अब तपाईँले धान्ने लक्ष्मीको पूजापाठ गर्नुहोस्, तपाईँको पस छ त्यहाँ राख्नुहोस्, कुनै पनि तपाईँका चाहिँ ती बाबु नानीहरूले पढ्ने किताब छन् त्यहाँ अगाडि राख्नुहोस्, पुस्तकहरू भए त्यो लक्ष्मीको अगाडि राख्नुहोस्। धन मैले भनिहालेँ, धन भयो भनेको चाहिँ सुन चाँदी भए, पैसाहरू भए, अनि घर आफूले पस आफ्नो पस भयो, सधैँभरि चलाउने ब्याग भयो, यी तपाईँका चाहिँ अलिकति यति छालाका छैनन् भने, कपडाका छन् भने लक्ष्मीको वरिपरि दायाँ बायाँ राख्नुहोस्। अनि जब लक्ष्मीको मेन दियो बालिसकेपछि घरको चारै दिशातिर सम्भव छ, बत्तीले दायाँ बायाँ छुँदैन भने दियो बाल्नुहोस्, घरको मूल ढोकमा दियो बाल्नुहोस्। चारै सुरमा चाहिँ दियो सम्भव नभए पनि मैनबत्ती पनि चारै दिशामा बालिदिनुहोस्, अनि घरको पूजा कोठामा पनि यानि कि लक्ष्मीको पूजा गर्ने ठाउँमा, अनि लक्ष्मीको चाहिँ घरमा चाहिँ पाइला बनाएर त्यहाँ फुल सयपत्री फुल सप्तरङ्गीले चाहिँ रङ्गी चङ्गी बनाएर घरमा झिली मिलिसकेसम्म आफ्नो यथा यज्ञले, आफ्नो शक्तिले अथवा क्षमताले भ्याएसम्म घरमा सजाउनुहोस्। सजाइसकेपछि बिहान तपाईँको चाहिँ त्यो सजाएको ठाउँमा अगाडिपट्टि तामाको घडा हुन्छ, घडा भनेको कलश, त्यो कलशमा चाहिँ हजुरले के गर्नु पर्यो, चोखो जल राख्ने, त्यहाँ सयपत्री फुलको मालाले त्यो कलशमा लगाइदिने, अनि जुन घरमा वरिपरि दायाँ बायाँ त जहाँसुकी सजाउनु भयो, जहाँसुकी लक्ष्मीको पूजाको लागि तयारी हुनुभयो, मेनबत्तीहरू चारै दिशा बाल्नुभयो, भित्र मेन बत्ती बलेको हुन्छ, त्यो मेन बत्ती बलेको ठाउँमा यानि कि लक्ष्मी भगवान् भएको ठाउँमा यी 9 उपाय गर्नुहोस्। यी 9 उपाय गरिसकेपछि तपाईँको दराज अथवा घर, कुनै पनि पसल व्यापार बिजनेस गर्नुहुन्छ, तपाईँको हविस छ, त्यो घरमा लगाएर सुटुक्का राख्नुहोस्। यसमा कुनै पनि दुईमा छैन, तपाईँको कार्य सफल त हुन्छ दर्शकबिन, जो भगवान्को प्यारो भक्त रहनुभएको छ। विशेष गरेर जय होस् टिभीमा यो महत्त्वपूर्ण चिज, त्यहाँ माथि पनि कार्तिक महिना लक्ष्मी पूजाको दिन, यो त ठुलो भाग्य हो, जसले गर्छ त्यसको काम नबन्दी त कुरै छैन। त्यस कारणले गर्दाखेरि सबै हामीले लक्ष्मी पूजाको तम तयार भइसक्यौँ, लक्ष्मी पूजाको चाहिँ हामीले दियो बालिसक्यौँ, चारै दिशामा दियो बलिसके, मूल ढोकामा दियो बलिसक्यो, झ्यालहरू भयो, घरको किचनमा भयो, जहाँसुकै हामीले चाहिँ पूजापाठको लागि बत्ती बालेर 9 वटा धूप बालिसक्यौँ, फुल अक्षता धूप लक्ष्मीलाई चढाइसकेपछि अब यो चिज राख्नुहोस् कि लक्ष्मीको अगाडि। नम्बर 1मा गएर नरिगोल राख्नुहोस्, यानि कि सुकेको नरिगोल लक्ष्मीको अगाडि राख्नुहोस्। राख्नुहोस् पहिला, अब यसलाई के गर्ने म भन्छु है, नम्बर 1मा। नम्बर 2मा के राख्नुहोस् भन्दाखेरि, लक्ष्मीको फोटो अगाडि जब हामीले चाहिँ पिपलको पातमा श्री लेखेर, जब पिपलको पात हरियो ल्याउनुहोस्, हरियो पिपलको पात ल्याइसकेपछि श्री लेखेर 4 वटा पिपलको पात अथवा 5 वटा पिपलको पात श्री लेखेर लक्ष्मीको अगाडि राखिदिनुहोस् कि 3 दिनसम्म, लक्ष्मी पूजा, गुरु तिहार, भाइटिकासम्म। 3 नम्बरमा भएको लक्ष्मी पूजा गर्ने ठाउँ, यानि कि त्यो फोटो राखेको ठाउँ वरिपरि एकदम सफा र सुन्दर रहनु पर्यो, फोहोर भन्ने कतै हुनु परे भएन। नम्बर 4मा पूजा गरेको ठाउँमा जसै पनि सफा र सुन्दर हुनु पर्यो। 4 नम्बरमा गएर चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि, 21 वटा सुपारी अथवा 11 वटा सुपारी लक्ष्मीको अगाडि राखिदिनुहोस्। नम्बर 5मा गएर चाहिँ जब सिक्का पैसा अथवा 9 वटा अथवा 16 वटा अथवा 7 वटा अथवा 21 वटा सिक्का पैसा पनि त्यही लक्ष्मीलाई पूजा गरेको ठाउँमा चढाउनुहोस्। अब नम्बर 6मा जब लक्ष्मी पूजा गरेको ठाउँ अगाडि 21 वटा 7 वटा ल्वाङ, किनकि हामीले खाने ल्वाङ हुन्छ, त्यो ल्वाङ लगाएर त्यहाँ हामीले चढाउनु पर्यो, सुन्नुहोस् है। नम्बर 7मा गएर
यदि घरमा छ भने अथवा राम्रो खालको छ पुरानो छ भने दाहिने शङ्का लक्ष्मीको फोटो अगाडि राख्नुहोस्। नम्बर आठमा गएर नेपालीको कागज पत्रिका स्टेसनरी पसलमा पाउँछ, नेपालीको कागज ल्याउनुहोस्। नेपालीको कागजमा ओम श्री लेखेर पाँचवटा अथवा सातवटा अथवा चाहिँ तिनवटा नेपाली कागज ल्याउनुहोस्। त्यहाँ तपाईँको चाहिँ केसरीलाई घोलेर श्री श्री लेख्नुहोस्, पाँचवटा श्री अथवा सातवटा श्री लेख्नुहोस्। त्यसलाई पनि पट्याउनुहोस् गोली धागोले भेरेर, रक्षाबन्धनको धागो हुन्छ त्यो धागोले भएर त्यही लक्ष्मीको फोटो अगाडि राखिदिनुहोस्। अर्को रहेको छ अन्तिम नौ नम्बरमा भोजपत्र। भोजपत्र भनेको चाहिँ वैद्य पसलमा पाउँछ, वैद्य पसलमा भोजपत्र दिनु भन्नु, त्यो भोजपत्रमा श्री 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 लेखेर पट्याएर गो रक्षाबन्धनको धागोले बाँधेर लक्ष्मीको फोटो अगाडि राख्नुहोस्। दर्शकबिन मैले बताएँ नौवटा चिज, यो नौवटा चिजमध्येमा जुन सुकै दुईवटा तिनवटा चिज तपाईँले गर्नुभयो भने पनि अवश्य पनि तपाईँको कार्यमा सफलता प्राप्त हुन्छ, महालक्ष्मी लक्ष्मीको घरमा बास रहन्छ। किनकि पैसाको सह हुन्छ, नटिकेको पैसा पनि टिक्छ र कसैले दिनु छ भने पनि त्यो पैसा कर्मीसँग चाहिँ उसले तपाईँलाई फोन गरेर हुन्छ कि जम्का भेट भएर हुन्छ कि हजुरको पैसा मैले दिन थियो धेरै समय भयो, मलाई पनि यस्ता समस्याले गर्दाखेरि म पनि रोकेँ, अनेक कुरा गरेर पनि तपाईँलाई दिन्छ। तर यो सामान त त्यहाँ राख्नुभयो, अब लक्ष्मी पूजाको दिन बिहान बेलुकै पूजा गर्ने, गुरु तिहारको दिन बिहान बेलुकै पूजा गर्ने, भाइ टिकाको दिन बिहान बेलुकै पूजा गर्ने, तिन दिनसम्म त्यो बत्ती निरन्तरका साथ अखण्ड दियो बत्ती तिन दिनसम्म बाल्ने, बिहान उठ्ने पूजा गर्ने, बेलुका भएपछि आरती गर्ने, जब भाइ टिकाको दिन बेलुका छोडिने, भाइ टिकाको भोलिपल्ट जति यी सामान छन् अगाडि पूजेका सामान तपाईँलाई काम लाग्ने सामान किताब भए कलम भए यी बाबु नानीका किताब कलम सबै आफूले लाने, जब तपाईँको यो चढाएको चिज छ यो चढाएको चिज चाहिँ तपाईँको दराजमा लगाएर राख्नु सुटुक्क कसैलाई पनि नभनिकन, यी नौवटा चिज हजुरको अभिषेकमा लगाएर तपाईँले मेन ठाउँमा पैसा राख्ने ठाउँमा लगाएर राख्नुहोस्। अनि हजुरको व्यापार बिजनेस गर्नुहुन्छ भने व्यापार बिजनेस यानि कि पैसा खुत्रुके भयो घररा भयो के छ त्यहाँ लगाएर सुटुक्क हाल्नुहोस्। त्यो मध्येमा लक्ष्मीलाई चढाएको नरिगोल भयो होइन, त्यहाँबाट सिक्का चाँदीको पैसा भयो, ल्वाङ भयो, पिपलको पात भयो, त्यहाँबाट गएर भोजपत्र भयो, दाहिने शङ्ख भए, चाँदीका सिक्काहरू भए, ल्वाङ भयो, मैले नौवटा कुरा भनेको छु। यो नौवटा कुरा मध्येमा कुन चाहिँ कुरा सक्नुहुन्छ त्यो कुरा चाहिँ तिन दिनसम्म पूजा गरेर लक्ष्मी पूजा दिनबाट तिन दिनसम्म पूजा गरेर अन्तिम दिन भाइ टिकाको भोलिपल्ट अनि फेरि धुपधुवा गर्नुहोस्। धुपधुवा गरिसकेपछि हे लक्ष्मी भगवान् मैले गरेको काम सक्षम रहोस्, मेरो घरमा आँटे चिताएको कुरा पुस् भनेर बिहान होइन बेलुका सन्ध्याकालमा यानि कि साँझमा तपाईँले निकाल्नुहोस्। साँझमा निकालिसकेपछि लगेर मैले भने जस्तै आफ्नो पैसा राख्ने ठाउँ दराज भयो अथवा तपाईँको महत्त्वपूर्ण ठाउँ भयो, मूल ढोका भयो, पसल भयो, अफिस भयो, कहाँ कहाँ लगेर राख्नुहुन्छ राख्नुहोस्। यो राखेको 21 दिनदेखि 3 महिनाभित्रमा पक्कै पनि सुधार हुन्छ, लक्ष्मी भगवान्को पूर्ण आशीर्वाद पाउनुहुन्छ। दर्शकबिन विजय दशमी सँगसँगै शुभ दीपावलीको सम्पूर्ण दर्शकबिनमा सर्वप्रथम सबैलाई नमस्कार। देश विदेशमा रहनुभएर विश्वभरमा रहनुभएको छ महालक्ष्मीले रक्षा गरून्, शुभ दीपावलीमा तपाईँ र तपाईँको परिवारमा सुख शान्ति समृद्धि होस्, उत्तर उत्तर प्रगतिको कामना सहित देश विदेश विश्वभरका कुना कन्त्रमा रहने जय होस् टिभी हेर्नुभएको छ अनगिन्ती धन्यवाद। लाइक कमेन्ट र सेयर सब्सक्राइबको कमी कहिले पनि नहोस्। तपाईँका दुःख समस्या तपाईँको समस्या अनि हाम्रो समाधान र भाइटिका अनि गोरु तिहारको विशेष महिमा लिएर र यसो कहानी लिएर तपाईँ सामु उपस्थित हुने नै छु नि। अहिलेको लागि क्यामराम्यानमा भगवतीलाई आचार्यजीलाई विशेष आभार प्रकट गर्दै नयाँ प्रस्तुतिमा भेट हुने बाजाका साथ महालक्ष्मीले तपाईँको घर अनि तपाईँको परिवारमा रक्षा र कल्याण गरौँ भन्दै म हरिबोहरा पनि बिदा माग्छु। तपाईँ सम्पूर्णको जय होस्। यस च्यानललाई लाइक कमेन्ट शेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।